गर्न त धेरै गरियो, तर एउटा दुईटा कुराले अड्किने। अब यो स्वास्थ्य, खाद्यान्न, श्रम, आवासको मौलिक हक सम्बन्धी विधेयकमा मस्यौदाका धेरै धाराहरू विवादास्पद छन्। एउटा विधेयक पनि छिटो पारित होला जस्तो मलाई लाग्दैन। प्रतिपक्षलाई मनाउन मैले के मात्रै गरिनँ, तर प्रधानमन्त्रीज्यूको महत्त्वाकांक्षा अलिक बढ्दै लाग्यो मलाई। प्रतिपक्षको कुरा छोडौँ, हामी सरकारमै भएकाहरू पनि निजी स्वार्थभन्दा माथि उठेर यी विधेयकहरू पास गराउन चाहदैनौँ। त्यसो भए के गर्ने त? यो त सरप्राइज टेस्ट दिन बसेको विद्यार्थीहरूको समूह जस्तो पो देखियो। एक्सक्युज मी, संविधान जारी भएको पनि 3 वर्ष पुगिसक्यो र तपाईँको दोस्रो कार्यकाल पनि वर्ष दिन पुग्न आँटिसक्यो। यतिका अनुभवपछि पनि रातारात यी विधेयकहरू पास हुन्छ भन्ने कल्पना गर्नुहुन्छ तपाईँ? बरु हामीले सकेनौँ भनेर स्वीकारौँ न। उपलब्धिलाई पनि बिर्सनु भएन। यी 4 विधेयक बाहेक अरू विधेयकहरू त पास भएकै हो नि, होइन र? होइन, यी 4वटा विधेयकहरू किन पास हुन सकिरहेका छैन, यो कुरा पनि त बिर्सनु हुँदैन हामीले। यी 4वटा विधेयक मध्ये एउटा विधेयक त हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूकै हो नि। अब यसपालि हामी सबैजना असफल भयो भन्ने कुरा स्वीकार गरौँ। एउटा कुरा स्पष्ट पार्नु है, हामी त एकदमै नयाँ पार्टी हौँ। केही महिना अगाडि मात्रै सरकारमा आएका छौँ। बाँकी तपाईँहरू त जुगै भयो नि, होइन र? सरकारमा प्रतिपक्षमा बस्नुभएको। हाम्रा केही आन्तरिक समस्याहरू पनि छन्, त्यसैले यी विधेयकहरू पास हुन सकेन। आन्तरिक समस्या? प्रधानमन्त्रीज्यू पनि विधेयकहरूमा अलिकति लचिलो भइदिनु पर्यो यदि भविष्यमा विधेयकहरू पास गर्ने हो भने। अहिलेलाई एउटा कारण देखाइदिउँ न, यो कारणले विधेयक पास भएन। तपाईँ बहाना बनाउन खोज्दै हुनुहुन्छ गृहमन्त्रीज्यू? यस्तो जिम्मेवार पदमा बसेर धन्यवाद यहाँहरू सबैलाई। समय सीमामा यी विधेयक पास नहुनुको कारण यो सरकार हो, हामी सबै हो, र यो सरकारको नेतृत्व मैले गरेकी छु। त्यसैले यसको जिम्मेवारी पनि म आफै लिन्छु। म्याम, डाक्टर आरिफ च्याम्बरमा कुरिराख्नु भएको छ। डाक्टर आरिफ हो, बुढेसकाल लागेछ कि क्या हो? बिर्सिन पो थालेछु। गोकुल, हजुर। डाक्टर आरिफलाई पछि भेट्दा हुँदैन? हुँदैन हुँदैन म्याम, पहिला स्वास्थ्य अनि न काम। अब अहिले पनि क्यान्सल गर्नुभयो भने यसो गरी 3 पटक हुन्छ। अनि गोकुलजीले जे भन्नुभयो सही भन्नुभयो प्रधानमन्त्रीज्यू। फाइलहरू बरु म हेर्दै गरौँला। महान्याधिवक्ता र सभामुखज्यूसँगको मिटिङका लागि महत्त्वपूर्ण बुदाहरू म टिपेर तयार पारौँला। गोकुल सर, तपाईँको मोबाइल बजा बजै छ। ए, एकजना एसिस्टेन्ट राख गोकुल। प्रधानमन्त्रीज्यू, एकदमै ध्यान दिनुपर्ने काम छ। नयाँ मान्छेले भरोसा पनि गर्न सकिरहेछन्। म सकिहाल्छु नि। भरोसा गर्न सकिने मान्छे राख्ने नि गोकुलजी। इन्टर्नसिप गर्न धेरै युवाहरू इच्छुक छन् हजुर।
यो आजको अखबारहरूको कटिङ ए अनि यो चाहिँ सुनिमाको तर्फबाट कोसेली। ओहो टु द बेस्ट लिडर। उनले अमेरिकाबाट श्रीमानको हातमा पठाएकी। संविधान भन्छ लागू भएको 3 वर्षभित्रमा राज्यले उल्लेखित गरेको सबै मौलिक हकको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनी प्रावधानहरू बनाइसक्नुपर्नेछ। तर हामी सबैलाई थाहा छ अब यो काम सरकारबाट पुरा हुन त सक्दैन। यसको जिम्मेवारी कसले लिन्छ त? कि त सरकारले लिनु पर्यो कि त सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले लिनु पर्यो। अब हामीले प्रधानमन्त्री आशाको योगदानलाई बिर्सनु पनि हुँदैन। उहाँकै नेतृत्वमा राजनीतिक भिन्नता हुँदाहुँदै पनि देशले समयमा सबै चुनावहरू सम्पन्न गर्न सक्यो। यो सबै हुँदाहुँदै पनि समयमै मौलिक हकका सबै विधेयकहरू संविधान त पास नभएको तथ्य पनि हामीसँग छ। अब नागरिक समाजको विशिष्ट सदस्य भएको नाताले अब यस्तो अवस्थामा प्रधानमन्त्रीले के गर्नु पर्ला जस्तो लाग्छ यहाँहरूलाई? कुरो सरल छ। उहाँले पास हुन नसकेका विधेयक अब कसरी पास गराउने भन्ने कुरामा चाहिँ आफू केन्द्रित हुनुपर्छ। सरकारले विधेयक पास गर्नु पर्थ्यो, तर त्यो नहुनु सरकारको विफलता हो। यस्तो अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्छन् भने यो कुरो त संविधानमा कतै उल्लेख गरिएकै छैन। मैले प्रधानमन्त्री आशाको सरकारले गरेको सबै ठिक भनेको होइन, तर के हामी उही पुरानै पारामा जाने, सरकार ढाल्ने अनि फेरि नयाँ बनाउने, यसरी हामी बस्दै जाने? नागरिक समाजले होसियारी गर्ने, आलोचना पनि गर्न पाइन्छ, तर उचित समयमा उनीहरूले सरकारको साथ पनि दिनुपर्छ र सरकारको हौसला पनि बढाउनुपर्छ। राम्रो काममा साथ दिने हो, स्थायित्वको नाममा असफलतालाई पुरस्कृत गर्नु हुँदैन। मौलिक हकका यी विधेयकहरू किन आजसम्म यो सरकारले पास गर्न सकेन? हेर्नुहोस्, मुख लुकाउनु मिल्दैन। समयमा नै संविधान कार्यान्वयन गर्न यो सरकार फेरि एकपल्ट विफल भएको छ। आभारले म्याम, मैले त तपाईँको आमाको आज्ञाको पालन गरेँ। गोकुलजी, तपाईँले ठिक गर्नुभयो। तपाईँको ब्लड प्रेसर त हाई रहेछ, 140/110। पर तपाईँले के हप्ता आराम गर्नै पर्छ। यस्तो गन्जागोल दिमागको कुरा थाहा छैन, तर तपाईँको शरीरले यसरी काम गर्न सक्दैन। रेस्ट चाहिन्छ तपाईँको शरीरलाई। योभन्दा पहिला कहिले ब्रेक लिनु भएको थियो? अहिलेको अवस्थामा हामी सरकार छाडेर प्रतिपक्षमा बस्नु नै बुद्धिमानी हुनेछ। र सही समय पनि यही हो। त्यसैले मैले भनेको मानौ। हामीले सधैँ तपाईँको विचारलाई समर्थन गरेको छौँ विज्ञान, तर किन अहिले आएर सरकार छाड्ने? यहाँसम्म आइपुग्नको लागि हामी सबैजनाले आफ्नो रगत र पसिना बगाएका छौँ। पहिलो कुरा त हामीले विधेयक पास गर्न सकेनौँ। हामीले प्रधानमन्त्रीले आफैले दोष स्वीकार गरे पनि यसमा हामी सबै भागीदार छौँ। दोस्रो कुरा, प्रधानमन्त्रीले कुनै उपाय लगाएर विधेयक पास गराउन खोज्नुभयो भने पनि सरकारमा रहेका अन्य दलका रुचिका कारण त्यो गाह्रो मात्र होइन, असम्भव जस्तै छ। अर्को चुनावपछि हामी आफ्नो सरकार देख्न चाहन्छौँ कि चाहँदैनौँ? प्रतिपक्षमा रहेर सरकारका ससाना कुराहरूलाई निहाल्दै, आवश्यक ठाउँमा आवाज उठाउँदै, आफ्नो पार्टीको सबल पक्षलाई उजागर गर्दै प्रत्येक प्रदेशमा हाम्रो पहुँच बढाउन सक्छौँ। अर्को चुनावपछि हामी सरकारको नेतृत्व लिनै पर्छ, होइन भने हामी पनि पुरानै पार्टीहरू जसरी थन्किनेछौँ। ठिक छ,
मानौ हामी सरकारबाट हट्यौँ रे, अहिलेको सरकार त्यतिखेर कुन अवस्थामा हुन्छ त? प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। कसरी लिनुहुन्छ त? प्रजातान्त्रिक राष्ट्रिय पार्टीका थापाजी कस्तो हुनुहुन्छ सबैलाई थाहा छ। सरकार कहिले ढल्ला भनेर दाउ खोजिरहेको हुन्छ। उनले हात झिक्दिए भने या अरू दलहरूले त्यसै गरी हात झिक्दिए भने के होला? अनि सरकार ढल्छ मलाई पुरा विश्वास छ। प्रधानमन्त्रीका लागि थापाजीले आफूलाई अगाडि बढाउनुहुनेछ। त्यसपछि हाम्रो अवस्थाको बारेमा त मैले भनिराख्नु परेन। न हामी सरकारमा हुनेछौँ, न प्रतिपक्षीको रूपमा हाम्रो आवाजको कदर नै हुनेछ, र देशको लागि पनि त यो अवस्था राम्रो त होइन। त्यो जोखिम त छ, तर आशाजी, रामानन्दजी, वाग्लेजी र युवराजजीले यो समस्या समाधान गर्नेछन् जस्तो लाग्छ मलाई। हामी अगाडि बढ्ने हो भने यो जोखिम चाहिँ मोल्नै पर्छ, नत्र हामी सधैँ सानो दलको रूपमा रहिरहनेछौँ। प्रश्न के हो भने अबको 4 वर्षभित्र हामी सरकारको नेतृत्वमा आउने या गठबन्धनकै सानो अंश भएर बस्ने? 1-2 दिन विचार गरौँ, त्यसपछि निर्णय गरौँला। प्रत्येक नागरिकको निम्ति निःशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध हुनु नै पर्छ, तर वास्तविकता चाहिँ जुन दिनदेखि सरकारले निजी अस्पतालहरूले माग गरे बमोजिम स्वास्थ्य विधेयकका धारा उपधाराहरू बदल्न थाल्छ नि, हो त्यो दिनदेखि सरकारी अस्पतालहरू बन्द हुनेछन्। एउटा यो भयो। अर्को 3 मौलिक अधिकारका विधेयकहरू पनि हामीले संविधानले तोकेको समय सीमाभित्र पूरा गर्न सकेनौँ। अब मैले अरू के गर्न सक्छु त महान्याय अधिवक्ताज्यू? त्यही हो, 3 वर्षसम्म पनि सबै विधेयकहरू पारित गर्न सकिएन भने के असर पार्छ भन्ने कुरा हाम्रो संविधानमा प्रष्ट उल्लेख छैन। पारित गर्नुपर्छ भनेर चाहिँ भन्छ। ठिक छ, पारित भएन भने के गर्ने भनेर उल्लेख नभए पनि पारित हुनुपर्छ भनेर निश्चित रूपमा संविधानले तोकेको छ। सभामुखज्यू, यी सबै विधेयकहरू पेचिला छन्, त्यसैले त अहिलेसम्म पारित हुन सकिरहेको छैनन्। राजनैतिक सहमति समय लाग्छ। त्यो त हो प्रधानमन्त्रीज्यू, यदि सबै पार्टीहरूको सहमति भए तापनि महिनौँ दिन लाग्छ। त्यो सब गर्न पनि समय बढाउन संविधान संशोधन त गर्नै पर्ने हुन्छ। त्यसको लागि पनि राजनीतिक सहमति त जुटाउनै पर्छ। यो बजेटको भइपरि शीर्षकबाट नै हो नि त? हजुर मन्त्रीजी, 3वटा प्रदेशलाई मात्र भए पनि यसले त हामीलाई बजेट भार पर्छ नि सचिवज्यू। हजुर हो। बरु यसो गर्नु पर्ला, सबैबाट 10% घटाउनु पर्ला। के भन्नुहुन्छ? र यो सन्दर्भमा मुख्यमन्त्रीजीहरूको भनाइभन्दा पहिले नै मैले घटाइसकेको छु। अब योभन्दा घटाउनु त अलिक गाह्रो पर्ला कि मन्त्रीज्यू? उसो भए क्याबिनेट मिटिङमा राखी हेरौँ न त। हुन्छ, एकैछिनै उठाउनै पर्ला जस्तो लाग्यो। हेलो, म मिटिङमा। एकैछिनै सचिवजी, कन्फर्म हो? ए अँ, माफ गर्नुहोला, अर्थमन्त्री भेट्नु भएको छ? अहिले मिल्दैन, यो सकेपछि मात्रै। अलि जरुरी छ रे, बाहिर कुरिराख्नु भएको छ। अब मुख्य कुरा चाहिँ राजनैतिक दलहरू कति चाँडो ससाना स्वार्थहरूलाई छाडेर देशकै हितकै लागि सहकार्य गर्न सक्छन् भन्ने मात्रै हो। हेरौँ
म एकछिनमा आउँछु। करिडरमा हुनुहुन्छ। ए के भयो राज? विज्ञानले सरकार छाड्ने रे। के रे? किन? अनि आधिकारिक घोषणा भइसक्यो? छैन, तर योजना भन्दैछ, कारण चाहिँ खुलेको छैन। चाहे यो हल्ला नै होला, तर हामी आफ्नो तयारी अवस्थामा बस्नुपर्छ। अनि अर्को कुरा, भोलि बाबुजी जनकपुरबाट आउँदै हुनुहुन्छ, सिधा पार्टी कार्यालयमा पुग्नुहुन्छ। 9 बजे पार्टी मिटिङ। ठिक छ। आज फेरि दिन खराब गयो जस्तो छ नि मेरी छोरीको। धेरै भयो आमा, रमेशलाई आफ्नो हातले केही बनाएर नखुवाएको। आजकल रमेश पनि अस्पतालमा धेरै व्यस्त हुन थाले जस्तो छ। तिमी पनि उही राजनीति? मामु हेर्नु त, बाबाले के पठाइदिनु भएको छ तपाईँलाई? हेर्नु त आमा। ल, आज पनि नयाँ न कपाल। हे मामु, स्टप इट। के हो यो? ट्रेडमिल। तपाईँ मोटो हुनुभयो अरे के? चुप बदमास। भन रमेश। पाएँ। डाक्टर आरिफ, उसले तिमीलाई कुरा लगाउनु भ्याइसक्यो? होइन होइन, त्यो कुरा नगर अहिले। तिमी घर आएपछि गरौँला। छिट्टै घर आउँछु भन्दै थियौ त। ठिक छ, काममा पनि त ध्यान दिनु पर्यो। बाइ द वे, भोलिको सेड्युल कस्तो छ तिम्रो? राष्ट्रपति भवनमा संविधान दिवसको उपलक्ष्यमा चिया। ठिक छ, डोन्ट वरी, बुझ्छु म। होइन, यो भर्खर जन्मेको सानो पार्टीले सरकार छोडेर के गर्न खोजेको हुन्? खै केही न केही त पक्कै पनि सोचेको हुनुपर्छ विज्ञानले, नत्र त्यसै त किन छाड्दैन सरकार? विज्ञानको कुरो छाडौँ। अहिले हामीले सोच्ने भनेको यस्तो अवस्थामा हाम्रो बाटो के हुने हो भन्ने मात्रै हो। मेरो विचारमा चाहिँ मल्लजीले खासै नराम्रो नगर्ला, तर थापाजीले चाहिँ पक्कै पनि केही न केही चाल चल्न सक्छ। अनि अहिलेसम्म त विज्ञानको कुरा उसले थाहा पनि पाइसक्यो होला। तर अहिलेको अवस्थामा अब बाहिरका कसैमाथि पनि हामी विश्वास गर्न सक्दैनौँ।
हामीले पाण्डु र सावित्री दुवैलाई आफ्नो हातमा लिनुपर्छ। कारण के हो भने यो थापा र मल्लजीले साथ दिएनन् भने के गर्ने? सही भन्नुभयो। अब कसले कोसँग भेट्ने भन्ने निर्णय गरौँ। म चाहिँ मल्लजी र 2 जना स्वतन्त्र सांसदहरूलाई भेट्छु। युवराज, तिमी थापाजी र पाण्डुजीसँग भेट गरिहाल अनि मगरजीको भागमा सावित्रीजी। हस्, अब आफ्नो काममा छुटिहालौँ। आशा, तिमीलाई ठिक त छ नि? ठिक छु सर। तर आजकल केही प्रश्नहरू मेरो दिमागमा खेलिरहन्छ। म असल प्रधानमन्त्री हुँ, असल आमा हुँ, असल साथी हूँ या हो म? यतिखेर तिमी के हो मलाई राम्ररी थाहा छ। मानिसहरू तिम्रो महत्वाकांक्षा र आरामबारे कुरा गर्छन्, तर तिम्रो मानवीय भावबारे कसैले पनि कुरा गर्दैनन्। तिम्रो मनलाई चिनेकै छैन। जुन कुरो तिम्रो हातमा छैन त्यो छोड्नु नै ठिक हो। जब मन प्रफुल्ल हुन्छ त्यति बेला अलिकति सोच। अब कार्यक्रमको लागि तयार हो। रमेश पनि आउँदैछन्। आजकल ऊ अलि व्यस्त छ। म थापाजीलाई राम्ररी चिन्दछु। उसको युवराजसँग पटरी खाँदैन, त्यसैले थापाजीसँग पनि मिलाउने कुरो तिम्रै हो। यो तिमी आफ्नैसँग जिम्मेवारी राख। थापाजी त्यही कार्यक्रममा जाने रे। अहिलेसम्मको अवस्था हेर्दा 4वटा महत्त्वपूर्ण मौलिक हकका विधेयकहरू पारित हुन सकेको छैन। त्यही विवरणको रिपोर्ट प्रधानमन्त्रीले संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसबारे प्रतिपक्षको प्रतिक्रिया कस्तो आउँछ? प्रतीक्षाको विषय प्रधानमन्त्री आशाको आगामी कदम। हजुर, म प्रधानमन्त्री नभएको भए तिमी के गरिरहेको हुन्थ्यौ? म वकिल हुन्थ्यो होला सायद। संविधान दिवसको शुभकामना। तपाईँलाई पनि संविधान दिवसको धेरै धेरै शुभकामना। सर, तेस्रो संविधान दिवसको शुभकामना। संविधान दिवसको शुभकामना मल्लजी। संविधान दिवसको उपलक्ष्यमा प्रधानमन्त्रीलाई पनि धेरै धेरै शुभकामना। व्यस्ततामा पनि
आफ्नो बहुमूल्य समय निकालेर मेरो निम्तो स्वीकार गरिदिनु भएकोमा यहाँहरूप्रति म अनुग्रहित छु। औपचारिक कार्यक्रममा यहाँहरूलाई मैले भन्न भ्याइन। यहाँ त केही गडबड छ, मलाई लागिरहेछ कि केही गडबड छ। विज्ञानजीलाई देख्यौ तिमीले? विज्ञानजी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले संविधान पाएको आजको दिनले सबैलाई एक सूत्रमा बाँधेर काम गर्ने प्रेरणा दियोस्। एकताले नै हामीलाई उन्नतिको मार्गमा पुर्याउँछ। गणतन्त्रले चाहेको मूल कुरा सरकार साँच्चीकै अर्थमा गाउँ गाउँमा पुगोस्, सिंहदरबार गाउँ गाउँमा पुगोस्। धन्यवाद। नमस्कार प्रधानमन्त्रीज्यू। थापाजी नमस्कार। कहाँ हुनुहुन्थ्यो? मैले त तपाईँलाई देख्दै देखिनँ। हौ कसरी देख्नुहुन्थ्यो त? सम्माननीय प्रधानमन्त्रीको नजरमा पर्न मेरो हैसियत पनि त हुनु पर्यो। भाउजूलाई कस्तो छ? सन्चै छिन् उनी, तपाईँलाई सम्झिरहन्छन्। तपाईँले बिर्से जस्तो छ। थापाजी मलाई तपाईँको अलिकति समय चाहिएको थियो। थाहा छ मलाई। यसो गरौँ न, भोलि बिहान हाम्रै घरमा भान्सा गरौँ न। उनी खुसी हुनेछिन्। निकै मिठो पकाउँछ। त्यसमा कुनै शङ्का छैन, तर भाउजूलाई दुःख नदियो। तपाईँको या मेरो अफिसमा केही समय मात्रै, आधा घन्टा भए पुग्छ मलाई। मलाई थाहा छ तपाईँले नाइ भन्नुहुन्न। म्याम, इजरायली राजदूतको फोन अलि जरुरी छ रे। एकछिन थापाजी। भोलि बिहान हामी पर्खिरहनेछौँ। म्याम, फोन आएको थिएन। तपाईँले थापाजीसँग अलिक अप्ठ्यारो भएको महसुस गरेँ त्यसैले। अनि म्याम, बाहिर बरान्डामा विज्ञानजीले कुरिराख्नु भएको छ। स्वास्थ्य मन्त्रीज्यू, तपाईँ अझै पनि मेरो सरकारको स्वास्थ्य मन्त्री हुनुहुन्छ नि, होइन? मैले तपाईँमाथि भरोसा गरेकी थिएँ। मेरा आफ्नै केही योजनाहरू छन् प्रधानमन्त्रीज्यू, तर तपाईँको सरकार डलोस् पनि म चाहन्न। मैले तपाईँको पुस्तक पढेकी थिएँ, द हिलिङ अफ नेपाल। राम्रो दृष्टिकोण, मन पर्यो मलाई। तर विश्लेषकहरूले त लहडी र एकतर्फी दिवा स्वप्न भनेका छन् यसलाई। यो वास्तवमै दिवा स्वप्न रहेछ त? मेरो तर्फबाट बेस्ट विसेस डाक्टर विज्ञान। थापाजी मलाई भेट्न आएका थिए। मैले नाइ भनिदिएँ। अब सुन्नुहोस् आजको ताजा खबर। प्रगतिशील नागरिक मञ्चले संयुक्त सरकारबाट अलगिएको घोषणा गरेको छ। गएको चुनावबाट मात्र अस्तित्वमा आएको प्रगतिशील नागरिक मञ्च सरकारबाट बाहिरिनुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। मञ्चका अध्यक्ष डाक्टर विज्ञान सुनार भन्छन्, सरकारले 4वटा विधेयक तोकिएको समयमा पारित गर्न नसकेको सर्वविदितै छ। यस्तो परिस्थितिमा नैतिकताको आधारमा हामी सरकारमा रहिरहनुको म कुनै औचित्य नै देख्दिनँ। सरकारमा रहेका पुराना पार्टीहरूको काम गरेर एकदम ढिलो छ, तर सरकारमा नरहे आशाको अहिलेको काम गर्ने तरिकाको बारेमा के रहेछ तपाईँको? मलाई त उनले थापाजीसँग भेट गर्छिन् भन्ने कुरामै शङ्का लागिरहेको छ।
आशाले राजीनामा त नदिएला के भन्नुहुन्छ? भन्न सकिन्न। अनि हाम्रो पार्टीको महाधिवेशन कहिले जाउँ? 7-8 महिना बाँकी छ। 7-8 महिना। महाधिवेशनको तयारी गरौँ बेटा। नमस्कार प्रधानमंत्री जी। नमस्कार थापाजी। खाना तयार छ। नमस्कार प्रधानमन्त्रीजी। नमस्कार भाउजू। उहाँ र म मिलेर हजुरको लागि विशेष परिकार बनाएका छौँ। थ्याङ्क यू भाउजू। हजुरलाई यो मसरुम कति मिठो बनाउनु भयो भाउजू। रमेशले पाएको भए कति दङ्ग परिरहन्थ्यो होला। म यो सब पकाउने तरिका हजुरलाई अहिले नै लेखेर दिन्छु। हस् हुन्छ। हजुरलाई अलिकति मसरुम पकाउनु छ। थ्याङ्क यू। हजुरलाई के निर्णयमा पुग्नुभयो त? स्वास्थ्य तपाईँलाई, सूचना र सञ्चार मल्लजीलाई। मैले त दुइटै सोचेको थिएँ। संयुक्त सरकार बचाइराख्न मल्लजीलाई पनि खुसी राख्न त्यत्तिकै महत्त्वपूर्ण छ थापाजी। अनि म नाखुस भएँ भने विजर्ड अफ ओज पढ्नु भएको छ कि त? यसमा कहानीको अन्तमा डोरोथी भन्ने एउटा पात्र पर्दा पछाडि जान्छ। त्यहाँ एउटा भीमकाय जादुगर चुरोटको धुवाँ उडाउँदै बसिराखेको जस्तो देखिन्छ। तर डोरोथीलाई एउटा के थाहा हुन्छ भने त्यो जादुगर त्यस्तो भीमकाय होइन जुन त्यहाँ देखिन्छ। त्यो त एउटा सामान्य मान्छे हो जुन त्यहाँ भएको कन्ट्रोलहरू चलाएर आफूलाई विशाल भीमकाय जादुगर जस्तो देखाएर बसिरहेको रहेछ। डोरोथी त्यो सानो मान्छे कहाँ गएर भन्छ, कि मान्छे तिमी दुष्ट रहेछौ। त्यो सानो मान्छेले जवाफ दिन्छ, मान्छे त म सज्जन हुँ, तर जादुगर खराब परे। कति लामो छलफल हो हजुरहरूको, अहिलेसम्म नटुङ्गिने। हजुर थ्याङ्क यू भाउजू। त्यस्तो खास केही होइन। हामी सानो एउटा केटी र जादुगरको कथा सम्झिरहेका थियौँ। भाउजू मलाई अलिकति तातो पानी। हवस् भने गलत कदम नउठाउनु होला थापाजी, नत्र सरकारमा जान पाण्डुजी र सावित्रीजी पनि त्यत्तिकै आतुर हुनुहुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ।
मैले पठाएको भाषण पढ्नुभयो प्रधानमन्त्रीज्यू? पढ्दैछु विश्वास, धन्यवाद। म्याम, यो पास हुन बाँकी पछिल्ला विधेयकका ड्राफ्ट। गुड। अनि त्यो इलेक्ट्रिक भेहिकल एसोसिएसनसँग हाम्रो मिटिङ तय भयो त? हजुर, भोलि 3 बजे। अनि म्याम, यो थापाजी र मल्लजीले पठाउनुभएको मन्त्रीका नामहरू? अंकुर चौधरी, फेरि स्वास्थ्य मन्त्री। मल्लजीले सूचना र सञ्चारमा केशव महर्जनज्यूलाई नै ल्याउनुहुन्छ भन्ने लागेको थियो मलाई। त्यति भएपछि विश्वासको मत सुनिश्चित भयो नि। म्याम, हिजो गाडीमा जाँदा मलाई यस्तो लागेको थियो कि तपाईँले राजीनामा दिनुहुन्छ। तर आज तपाईँको मुहारमा जुन उज्यालो छ, एउटा जोस देखिने, बडा खुसी लाग्छ। यस्तो कसरी हुन्छ म्याम? त्यस्तो खास केही होइन गोकुल। मुलुक र जनताप्रतिको उत्तरदायित्वले मलाई यो अवस्थामा पुर्याएको। गोकुल, कहिलेकाहीँ जीवनमा यस्तो अवस्थाहरू आउँछन् जहाँ सारा जाँगर मरेर जान्छ। भनेको सोचेको कुराहरू केही पुरा हुँदैन। सपना अनि आशाहरूको अर्थै खुल्दैन। विश्वासिलो भनिएकाहरूलाई विश्वास गर्न सकिँदैन। पहिल्यै पछि धोकै धोका। अनि फेरि जीवनमा अर्को मोड यस्तो पनि आउँछ जहाँ हरेक कुरा पर्फेक्ट, जे छोए त्यही काम बन्छ। तर यस्तो क्षण दुर्लभ हुन्छ, बिरलै आउँछ। जीवन भनेको यही हो। तर यदि समस्यासँग डराएर भाग्यौं भने यस्तो पर्फेक्ट क्षण भोग्ने अवसर भनेको हुन्छ। मलाई समर्थन गर्नुहुने सबैप्रति म कृतज्ञता व्यक्त गर्दछु। यसरी नै आउने दिनहरूमा पनि नागरिक र देशको भलोको लागि तपाईहरू सबैबाट निरन्तर साथ र सहयोग पाइरहनेछु भन्ने आशा राख्दछु। र आज म तपाईहरू सामु यो प्रतिज्ञा गर्दछु कि आउने संविधान दिवस भित्र हामीहरूले सबै विधेयकहरू पास गरिसक्नेछौँ। र यदि त्यस्तो हुन सकेन भने असफल प्रधानमन्त्रीको रूपमा म तत्काल राजीनामा दिनेछु। प्रधानमन्त्रीको यो प्रतिज्ञाले उहाँको दल असर पार्ने निश्चित छ। समयमै विधेयक पारित गर्न सक्नु भएन भने अर्को प्रधानमन्त्री को हुने भन्ने बारेमा अहिलेबाटै प्रश्न हुन थाल्छ। त्यति पनि भएन भने त प्रधानमन्त्री रहिरहन योग्य पनि त रहनु भएन नि। अबको वर्ष धेरै काम गर्नु छ हामीले। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको